अब म त फेरि त्यस्तो खतरा राइडर पनि होइन है, फेरि आएर लड्यो भने माइन्ड नगर्ने। हामी गोर्खा पार्क हुँदै तपाईँलाई माथि भालढुङ्गा मावि अनि माथि भएर चाहिँ हामी चतरा निस्किने योजनामा छौँ। बाटो एकदम अफरोड छ, राम्रो छैन, भर्खर पानी परिरहेको छ। यात्रा पुरा गर्न सकिन्छ कि सकिँदैन, गएको केही दिन अगाडि म र मेरो श्रीमतीले पनि ट्राई गरेको थियौँ, तर सकेनौँ किनकि पानी ठुलो पऱ्यो र अहिले पनि के हुन्छ थाहा छैन। र अहिले चाहिँ म हाम्रो आर्य गुरुजीसँग जाँदैछु है, र बाँकी रहेको जर्नी तपाईँहरूलाई यात्रा कस्तो हुन्छ हामी देखाउनेछौँ। थ्याङ्क यू। रेकर्ड भइरहेछ, माइक अन गरिस्? हजुर। यो चाहिँ रत्नचोक भयो, तपाईँलाई हामी रत्नचोक घुमाएर देखाउँदैछौँ। ल रत्नचोकदेखि तपाईँ होइन सिधै तलतिर रेलवे गएर पनि चतरा पुग्न सक्नुहुन्छ। तर आज हामी तपाईँलाई नयाँ बाटो, यो मङ्गलबारे हुँदै है, यो बाटो चाहिँ तपाईँहरू हामी गोर्खा पार्क हुँदै अनि भालढुङ्गा मावि हुँदै हामी त्यो बाटो जान्छौँ। अब अहिलेसम्म गएको अनुभव त छैन, तर मैले त्यो गुगल म्यापमा हेरेर अहिले निर्णय गर्न आँटेको। आर्य? हजुर हजुर, यस एकदम। त पहिला कहाँसम्म गएको अरे? म त्यो स्कुलसम्म पुगेको, तर खोला पुग्यो, बाटो चाहिँ पुगेन। बाटो पुगेको छैन? कोका खोला तल जाँदा कहाँ पुगिन्छ भनेर त्यतातिर पुग्यो। ए ओके। ल अब हामी त भालढुङ्गा मावि हुँदै जाने तयारीमा छौँ। मौसम त्यति राम्रो छैन, साथ दिन्छ कि दिँदैन होइन, तर पनि अब प्रयास चाहिँ गरौँ न होइन। ल हेर्नुहोस् त, सडनली उहाँले इन्डिकेटरै नदिकन बाइक स्वाटै झिक्नुभयो र हामीले झन्डै दुर्घटना हुनबाट बच्यो। बचाएर हामीले लग्यो। सुरुमा यहाँ बाटोले मान्छेहरू बाटो हेरेन काट्छ, हेर्नु त्यहाँ देखिहाल्नु भयो, राइट साइड काटेको छ, टन्लीको छ होइन। नेपालमा ट्राफिक डिसिप्लिन त खतमै छ। रुल्स एन्ड रेगुलेसन थाहा नपाइकन लाइसेन्स पाएको छ होइन। कम्तीमा बाइक अब टर्न गर्दै गर्दा सबभन्दा पहिला पछाडिबाट कोही आउँदैछ कि छैन हेर्नुपर्छ, राइट लेफ्ट हेर्नु पऱ्यो होइन, छैन यो सेन्स बिना कुदाइरहेको हो। ल बाटो चाहिँ देखिहाल्नु भयो, अब फुल अफ पानी है। अहिले भर्खर पानी परेको छ, झन्डै 2 घन्टा पानी पऱ्यो धरानमा। अब पानी बाटो त्यस्तै छ, अफरोड हो सबै। अहिले मङ्गलबारे चोकमा चाहिँ बाटो बनिँदैछ र सिधै तपाईँहरू जानु सक्नुहुन्न, म त्यो तलबाट घुमाएर लिएर आएको। तर केही दिनमा त्यहाँ बनिसक्छ, तपाईँहरू सिधै जानु पनि सक्नुहुन्छ है। घुम्नै पर्यो, एक राउन्ड घुम्नै पर्यो। ल माफ चाहन्छौ, आज बुढाबुढी भ्लगमा मेरो श्रीमती सुजनाजी चाहिँ अलिकति सन्चो नहुनु भएकोले गर्दाखेरि उहाँ जान सक्नु भएन। हामीले योभन्दा अगाडि पनि ट्राई गरेका थियौँ, तर पानी परेकोले गर्दा हामी भिज्यौँ र उहाँ अलिकति सन्चो हुनुहुन्न। त्यही भएर आज हामी आर्य गुरुजीसँग यो भ्लग बनाउँदैछौँ। आर्य हजुर, अब एउटा पिलियनको रूपमा त अलि बाइकमा बसिरहेको छ होइन? हजुर। योभन्दा अगाडि पनि धेरै बाइकहरू चढेको छ नि त होइन? अनि अहिले पिलियनको रूपमा हामी विशेष गरी यो अफरोडमा हामी बाइक कुदाउँदैछौँ नि। पिलियनलाई कस्तो छ यो बाइक? यो चाहिँ तपाईँको के छ भन्दा अब एक्सप्लस पनि छ, 100 चढ्याएको मैले है। स्लाइटली डिफ्रेन्स छ तपाईँको। अब धेरै जस्तोले कम्पेयर गरिराख्नु भएको छ एक्सप्लस 200 को मोडलसँग, तर 210 एक कम्प्लिटली डिफ्रेन्ट। अलिकति त्यसको स्लाइटली एजले डिफ्रेन्स भएपछि कम्प्लिटली डिफ्रेन्ट भइहाल्छ। सस्पेन्सन चाहिँ राम्रो छ होइन? कम्फोर्टेबल चाहिँ एकदम, पछाडि बस्नलाई बबाल छ है। ल यही हो सर्दुको लागि। ल सर्दुको लागि यही हो। अस्ति आर्य गुरुजीले यहाँ भिडियो बनाउनु भएको एकदम भाइरल भएको थियो है। अनि डेफिनेटली अब सस्पेन्सनमा फरक लिएको छ अहिले 200देखि 210मा। अनि अब पिलियन, अब हाम्रो आर्य भाइ चाहिँ तपाईँलाई 5 फुट 11 इन्च, अब यति अल्गो मान्छेलाई पनि कम्फोर्टेबल छ भनेपछि सायद अरूलाई प्रब्लम नहुनुपर्ने हो। अब हुनु त अब लङ जर्नीमा अब अल डे हिँड्नु पर्दा गर्दा त गाह्रो डेफिनेटली भइहाल्छ, सबैलाई भइहाल्छ, जुनै बाइकमा नि भइहाल्छ। ल अब हाम्रो पिच रोड सक्यो है। अब हामी आज मौसम राम्रो भएर यदि सक्सेस भयौँ भने चाहिँ हामी चतरा पुग्नेछौँ र चतरा पुगेपछि मात्रै हामीले पिच बाटो भेट्नेछौँ, नत्र चाहिँ हाम्रो अल द वे अब बाटो यस्तै हुनेछ है, खाडल खुडल होइन। अब डेफिनेटली तपाईँलाई यो एक्सप्लोस कुदाउँदै गर्दाखेरि चाहिँ कन्फिडेन्ट चाहिँ ओभर फिल हुन्छ। म चाहिँ अब त्यस्तो राइडर खतरा राइडर त होइन, म बाइक त हटाउँदै कुदाउँदिनँ, जहिले पनि म कार कुदाएर हिँड्ने हो। तर यो बाइकमा अफ रोड चाहिँ तपाईँलाई भेरी इजी क्या।
ल बाटो त यहाँ त होस् रहेछ है। अब मैले क्यामेरा हामीतिर पारेको छु, अगाडि पारेको थाहा हुन्थ्यो होइन। होस् बाटो रहेछ यो। माथि जेनरल बाइकहरू त चिप्लिहाल्छ क्या। अब यो चिप्लिन्छ, पुरै चिप्लिन्छ। अनि फेरि अर्को कुरा टायरमा पनि भर पर्छ। अब यो अझै प्योर अफ रोड टायर होइन क्या। यो चाहिँ अहिलेको चाहिँ यो सेमी हो टायर हो होइन। हाइवे ट्रेन र अफ रोड दुइटाको लागि हुने हो। फुल्ली अफ रोड टायर भन्दा झन् त्यस्तो केही पनि फिल हुँदैन। तर डेफिनेटली मलाई चाहिँ कुदाउनेलाई चाहिँ कन्फिडेन्ट फिल भइरहेछ आर्यो। के भइरहेछ? कन्फिडेन्ट क्या, केही हुँदैन भन्ने फिल भइरहेछ क्या। यस्तै बाटो होइन के हो क्या त हिलो हिलो। अस्ति यहीँबाट गोर्खा पार्कबाट हामी आउँदै थियौँ, यहाँ बाइक सिक्दै यहाँ लडेको छ। ए है त्यही बाटोमा अब तपाईँहरूलाई यहाँ देख्नु भएन मैले, किनकि क्यामेरा हामीतिर पारेको छु। नत्र बाटो चाहिँ खत्तम। अब आर्य गुरुजीले भनेको पनि सुनिहाल्नु भयो होइन। अस्ति त यहीँ बाइक लडेको थियो चिप्लिएर क्या। ल हामी चाहिँ विष्णुपादुका भन्ज्याङ आइपुगेका छौँ होइन। अब भन्ज्याङदेखि चाहिँ हामी लेफ्ट लिनुपर्ने हुन्छ। ल अब क्यामेरा हामीतिर छ, तर पनि तपाईँहरूलाई हामी भनिदिँदैछौँ यहाँदेखि चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ। बरा क्षेत्र र धरान उपमहानगरपालिकाको सिमाना बरडाँडा पुगेपछि पानी पर्न थाल्यो र हामी केही बेर पानीमा ओत लागेर बस्ने निर्णय गऱ्यौँ र केही बेर पछाडि पानी रोकेपछि मात्रै हामीले आफ्नो यात्रा सुरुवात गऱ्यौँ। हाम्रो यहाँ अहिले हामी बसेको ठाउँ चाहिँ बस स्टप रहेछ। यहाँ हामी पानी पर्दैछ र पानी छल्नको लागि बस्यो। यहाँ चाहिँ यसरी गाडीहरू आउँदो रहेछ। अनि यो गाडीहरूले चाहिँ तपाईँहरूलाई आफ्नो धरानको 20 नम्बर वार्डको विभिन्न गाउँहरू र बरा क्षेत्रका गाउँहरू लाने गर्दो रहेछ है। अब यहाँदेखि पछाडि यतातिर हेर्नुभयो भने यतातिर चाहिँ बरा क्षेत्र पर्छ, बरा क्षेत्र नगरपालिका पर्छ। यतातिर सबै धरान है, धरान उपमहानगरपालिका नै हो यतातिर चाहिँ। हजुर हेर्नुभयो भने बरडाँडा कटेर हामी अगाडि लाग्यौँ र अहिले चाहिँ यो तपाईँलाई हामी चियाबारीतिर लाग्दैछौँ। बरडाँडा तपाईँलाई बरडाँडा अनि बरडाँडामा हामी निकै बेर बस्यौँ, दुईजना भिडियोहरू खिच्यौँ होइन। अनि पानी पऱ्यो फेरि होइन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ हामी निकै बेर रह्यौँ। अब नेक्स्ट हाम्रो डेस्टिनेसन सूर्यकुण्ड। हामी सूर्यकुण्डतर्फ अगाडि बढ्दैछौँ र सूर्यकुण्डमा पुगेर पनि हामी अलिकति तपाईँलाई सिनेमेटिक ड्रोन सटहरू देखाउनेछौँ। र यो चियाबारीको चाहिँ अघि नै हामीले सट लिइसकेका छौँ। यो सट पनि हामी तपाईँलाई यहाँ भिडियोमा हालिदिनेछौँ। यो चियाबारी गाउँ हो, तर अघि चाहिँ अलिकति धेरै कुहिरो लागेकोले गर्दा त्यति राम्रो भिडियो छैन होला। तर योपालिको लागि चाहिँ हामीले तपाईँलाई त्यति नै भिडियो देखाउन सक्ने भयो। सूर्यकुण्डको अलिक राम्रो भयो भने तपाईँलाई देखाउनेछौँ ल। अनि अब हामी अहिले बडा क्षेत्र नगरपालिका छिरिसकेका रहेछौँ। अब अलिक पर अघि बरडाँडामा चाहिँ ऊ थियो के अरे धरान उपमहानगरपालिका थियो, बरा क्षेत्र। अनि हामीले सोधे पनि थियौँ होमस्टे छ कि छैन त्यतिर भनेर, उहाँहरूले त छैन भन्नुभएको थियो। बिचरा थाहा रहेन रहेछ होइन। अब बाटो राम्रो भएकोले हामी पनि कुदाएको छौँ। यता होमस्टे छ भन्ने थाहा भयो, हेरौँ न एकचोटि। भएन भने त सब परिवार आएर होमस्टेमा बसेर जाँदा पनि हुन्छ क्या। तपाईँहरू आउँदै गर्दाखेरि क्याम्पेनै आउनुपर्छ भन्ने पनि छैन। होमस्टे छ भने त होमस्टेमा बस्दा भइहाल्यो नि। सुन्नुहोस् न, यो सूर्यकुण्ड होमस्टे कहाँनिर होला? होमस्टे होइन, होमस्टे छ यहाँनिर रहेछ। हामी पहिलोचोटि आएको हेरौँ भनेर नि। ए राम्रो चाहिँ कुन छ? ए हुन्छ, हस् धन्यवाद। अहिले त हामी बस्ने गरी आएको होइन, यसो भ्लग बनाउँदैछौँ। अनि कस्तो छ एक्चुअली देखाऊँ भनेर नि। ल यहाँबाट तपाईँ ठाउँ त एकदम सोलिड ठाउँ छ। यहाँ अलिकति मौसम खुलेको छैन। यता सप्तकोशी यो चत्रा हो, चत्रा यो चत्रा यता। ल अहिले चाहिँ हामी यो चियाबारी, यो ठाउँको नाम ल चियाबारीमा चाहिँ हामी यहाँ पदम भाइको होमस्टे रहेछ। त्यो होमस्टे तपाईँहरूलाई हामीले भिडियोमा देखाइदिनेछौँ। अनि तपाईँहरू यहाँ आउनुभयो भने पदम भाइको नम्बर पनि हामीले स्क्रिनमा राखिदिनेछौँ। फोन गरेर तपाईँहरू सपरिवार आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ कोशी अनि यता इटरीदेखि लिएर प्रकाशपुर सबैको दृश्य एकदम राम्रो देखिन्छ। बस्ने खाने एप्रोप्रिएट एकदम। भाइको प्राइस सुन्नुभयो होला भाइको मुखबाट, एकदम राम्रो छ, सस्तो पनि छ। प्रकृतिलाई इन्जोय गर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ चटपटेर चिया सुरु गऱ्यौँ होइन। ल भाइको फोन नम्बर बताइदिनु त हामीलाई। फोन नम्बर 97 97 43 43 88 88
5453 ल एकदम कस्ट त एकदम एप्रोप्रिएट छ है यो। ल तपाईँहरू अब फ्यामिली आउँदैनुहुन्छ भने आउनु होला। सायद अब भाइले इन द फ्युचर अझै थप्ने योजनामा छ कोठाहरू पनि ठुलो ग्रुपहरूलाई पनि। अब यहाँ तपाईँलाई मैले देखाइहालेँ एकदम राम्रो सप्तकोशीको भ्यू पुरै देखिँदैछ यहाँबाट हैन। क्लियर छैन यो हजुर नभए त इटली टोटल देखिन्छ एउटा बेगर यहाँ नाइटको भ्यू चाहिँ अझ राम्रो देखिन्छ। ल दाजु त्यहाँ कल गरौँ है दाइ। हुन्छ आउनु न भिजिट गर्नुपर्छ। पदम भाइ लाग्यो ल र हामी चाहिँ यहाँ छोडेर गइसकेको छौँ। अब मुभिङ हुँदै मौसमले चाहिँ अलिक च्यालेन्ज लाग्छ तर भए पनि ठिकै भयो। अहिले लगभग 4:46 गइसकेको छ। अलिकति मौसमले चाहिँ च्यालेन्जै दियो हामीलाई होइन। पानी पर्दैछ अनि हामी चाहिँ रोकिँदै अलिकति भिडियो सटहरू ड्रोन सटहरू खिच्दै आउँदैछौँ। सकेसम्म अब तपाईँहरूलाई यो एउटा भिडियोबाट फुल अब डिटेलहरू देऊ भन्ने चाहिँ हाम्रो चाहना चाहिँ हो। यहाँ हामीले आज चाहिँ अब देखिहाल्नु भएको छ आर्य गुरुजी र हाम्रो यहाँनिर कोलाबोरेसनमा भिडियो बनिँदैछ है। त्यो नै होस् बाटो होला। त्यो देखेर सूर्यकुण्ड मन्दिर यहाँ रहेछ। हामीसँग धेरै समय छैन। देब्रेपट्टि देखिहाल्नुभयो तपाईँहरूले। अलिकति साँझ पर्न आँटेको छ। हामी चत्रा पुगेर आउने भन्ने छ। त्यो भएकोले गर्दाखेरि अलिकति हामी हतार गरेर जाँदैछौँ। अलिकति हिलोहरू देख्नुभएको होला तपाईँहरूले। तर पनि हामी अब एक्सपल्समा छौँ चिन्तै गर्नु पर्दैन कि। खुट्टा पनि भुइँमा राख्नु पर्दैन। मजाले ह्यान्डल गरिदिएको कस्तो राम्रो यो ठाउँहरू हेर्नुहोस् त यो गाउँहरू भनेर जस्तो पनि लागेको थियो नि। हामी डाँडाको टुप्पामा छौँ भनेर तपाईँले सोच्नु भएको छ। मेरो चाहिँ अहिले पानी हिलोले उछ्लाएर जुत्ता सब खतम भयो। यो एक्सपल्स 210 चाहिँ मैले किनेदेखि मलाई के अनुभव लागेको छ भने नि अरे हजुर यो बाइक चाहिँ नकिन्नु पर्ने रहेछ। हजुर किन थाहा छ? हजुर यो बाइक किनेपछि धरानको पिच बाटोमा कुदाउनै मन लाग्दैन रहेछ नि। पाहाडतिर मात्रै क्या यस्तो बाटो कहाँ छ अफरोड कहाँ छ होइन डाँडा काँडा मात्रै यार चढ्यो। अनि अब तपाईँले अब यो एक्सपल्स किनेपछि तपाईँलाई डाँडा काँडा चढ्नु मन लाग्छ डुल्नु मन लाग्छ। अब तेल हाल्नै पऱ्यो पेट्रोल हाल्नै पऱ्यो होइन। अनि अब पैसा खर्च हुन्छ नै है। अनि अब यो बाइकले सिधै पैसा खर्च हुन्छ है। तपाईँलाई हेर्नुहोस् यस्तो राम्रो ठाउँ आउनु पाइन्छ होइन। यहाँ हेर्नु त अनि यस्तो ठाउँ आउनु पाउनुहुन्छ। अनि खानै पऱ्यो होइन हिँड्नै पऱ्यो पैसा खर्च। त्यो तपाईँहरूलाई राम्रो सल्लाह दिन्छु। पैसा खर्च नगर्ने हो भने घरमै बस्ने हो भने चाहिँ बाइक नकिन्नुहोस् है प्लिज नकिन्नुहोस् होइन त आर्य। अघि हामी त्यहाँ चियाबारीमा बसेको ठाउँदेखि अलिक यता आउँदै गर्दा त्यही कम्पेयर गर्ने हो भने चाहिँ बाटो चाहिँ उताको चाहिँ राम्रै थियो होइन। यताको चाहिँ ठिकै रहेछ है। बाइकको लागि चाहिँ एकदम हुने खालको छ। यो बाइकको लागि त चाहिने बाटो यस्तै हो। तर अब अलिकति गाडीहरू लिएर आउँदै गर्दा अलिकति अरू बाइक स्कुटीमा त अलिक समस्या होला कि भन्ने। लु सप्तकोशी हेर्नुहोस् त ल यस्तो मजाको यहाँबाट सप्तकोशी देखिराख्नु भएको छ। हामीले देखिरहेको छ क्यामेराबाट कतिको देखिएको छ है। एकदम राम्रो सप्तकोशी ल है। यस्तो लु यो ठाउँमा चाहिँ तपाईँ डेफिनेटली आउनुपर्छ है। एकचोटि चाहिँ घुम्नु नआइकन हुँदैन है। ल अब त सायद हामी ओह्रालो झर्छ होला। जस्ट धरानदेखि हामी निस्किएर हामी तपाईँलाई बाटो त ल अलिकति अब चाहिँ बाटो चाहिँ अलिक खराब आउनु थाल्यो है। अब त अलिक च्यालेन्जिङ बाटो छ जस्तो छ है। अरे अलिक च्यालेन्जिङ। अब म त फेरि त्यस्तो खतरा राइडर पनि होइन है। फेरि हारेर लड्यो भने माइन्ड नगर्ने। बढी कार कुदाएर हिँड्ने मान्छे हो। अब एक त अफरोड म त्यति हिँडेको छुइनँ। त्यही माथि बाटो यो चाहिँ अहिले ओभर हिलो र खाबाट च्यालेन्जिङ आयो। थ्याङ्क गड है। ल खुट्टासम्म टेक्नु परेन यार होइन। ल टेम्पोहरू आउँदैछ अलिकति समस्या चाहिँ हुन्छ नै रहेछ तपाईँलाई। अगाडि टेम्पो देख्नुभयो अलिकति समस्या चाहिँ हुँदैन रहेछ टेम्पोलाई। यहाँनिर अलिकति अड्क्यो होइन यस्तो छ। अदरवाइज यो टेम्पो चाहिँ पक्का अब तपाईँलाई बरा क्षेत्रबाटै आएको होला होइन। किन यहाँ चतरा त नजिक हो नि त धनबाट त अवश्य आएको होइन। जोस् सप्तकोशी देखिहाल्नुभयो तपाईँले होइन। हामी चाहिँ लगभग आज चाहिँ सफल हाम्रो लगभग
धरानदेखि हामीले नयाँ रुट तपाईँहरूलाई चत्रा लिएर आयो होइन। इजी रुट आउने हो भने तपाईँहरू अब मदन भण्डारी राजमार्ग हुँदै आउँदा भइहाल्यो। तर अलिकति एडभेन्चर लभर हुनुहुन्छ होइन, अलिकति तपाईँलाई त्यस्तो पाहाडतिर डुल्दै हावा खाँदै आउनु मन छ भने चाहिँ डेफिनेटली यो अहिले हामी आएको बाटो चाहिँ पक्का पक्की राम्रो छ है हजुरलाई। अब अलमोस्ट लगभग के तल आइसक्यो नि, जङ्गलहरू रुखहरू चेन्जहरू हुन थालिसक्यो। गर्मी हेर्नु त्यसको लगभग कोसीको तातोहरू चाहिँ हजुर अब रापहरू आउनु थाले सुरु गरेको छ। अहिले कति शीतल थियो अघि माथि, कोसी धेरै तल रहेछ। अझै पनि तर तलै छ। ढाड दुखेको के फिल छ अहिलेसम्म आर्यो छैन र त? ढाड चाक त बसेर डेफिनेटली दुखिएको छ, अलिअलि दुखिएको छ होइन। ढाड त त्यस्तो साह्रो बिग्रम छैन। फेरि यस्तो पनि हो के भने यो बाइकको सस्पेन्सन राम्रो भएर ढाड चाहिँ नदुखेको हो होइन। अब किनभने बुलेटतिर चल्यो भने त यतिखेर त ढाड त फाक भइसक्छ नि यस्तो बाटोमा त। आम्मामा पाड दुखेर हुन्छ। ल यो सप्तकोशी तपाईँले देख्दै हुनुहुन्छ र यो चत्रा बजार हो। हामीले चाहिँ अहिले ड्रोनको सट खिच्दैछौँ, हातमा रिमोट राखेर ड्रोन खिच्दैछौँ र यहाँबाट देखिने तपाईँलाई सिनहरू कस्तो छ भन्ने कुरा पनि तपाईँलाई हामी देखाउँछौँ है। हेलो, अहिले म अनि हाम्रो आर्य गुरुजी हामीसँगै छौँ। लगभग आजको हाम्रो यात्रा टुङ्गिएको छ किनकि चत्रा हाम्रो अब निस्किन आँट्यो र यहाँ बसेर हामीले आजको अन्तिम ड्रोन सट लिएको छौँ। ओभरअल तपाईँहरूलाई हामी कन्क्लुजन सुनाउन गइरहेको छौँ। तपाईँहरू यदि चत्रा आउन चाहनुहुन्छ र विशेष गरी एडभेन्चर गर्दै घुम्दै आउन चाहनुहुन्छ भने के छ यो बाटो रेकमेन्ड? यस, वान अफ द बेस्ट है। तपाईँलाई अलिकति बाटो चाहिँ गाह्रो पर्न सक्छ तर भ्युजदेखि लिएर सब कुरा नेचर त यस्तो दामी पर्फेक्ट। त्यो धरानमा नि पाउनु हुँदैन, तपाईँ धरानको वरिपरिको कुनै डाँडामा पाउनु हुँदैन। हामीलाई चाहिँ त्यस्तो लाग्यो, अब हामी धरानको भएर होला, तर यहाँ चाहिँ एकदम बेस्ट छ, तपाईँहरू आउन सक्नुहुन्छ। ल हामीले चाहिँ रेलवे छिर्दै गर्दाखेरि एकदम ठुलो पानी पर्न थाल्यो र पानी रोकिएन, त्यसै कारणले गर्दा रेलवेमै रोकिएर खाजा खाने निर्णय गऱ्यौँ र रेलवेमा खाजा खाइसकेपछि हामी चाहिँ फर्किएर फेरि हामी घर आयौँ र ओभरअल यात्रा हाम्रो एकदम राम्रो भयो। तपाईँले पनि आई होप यो भिडियो इन्जोय गर्नुभयो होला र अवश्य पनि तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने यो बाटो जानुहोला र सूर्यकुण्ड र माथिको पहाडको एकदम मनोरम दृश्यहरू तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। र भिडियोमा हामीले खिचेका जति पनि ड्रोन सटहरू थियो त्यो चाहिँ सरी अनफर्चुनेटली फर्मेट भएर हामीले हाल्न पाएनौँ। नेक्स्ट टाइम अवश्य पनि हामीले सिनहरू हाल्नेछौँ, त्यसको लागि सरी भन्दै हाम्रो भ्लग यही अन्त गर्छौँ। धन्यवाद। हामी ब्याक टु द घर आइपुगेका छौँ आर्य गुरुजी र म। हाम्रो मोटर बाइक भ्लग भयो, अब छिटै हाम्रो कार भ्लग पनि आउँछ है। जेनरली म कारमा हिँड्छु। ल आजको भ्लग यिनी गऱ्यो भने त हजुर एकदम दामी भयो। ओभरअल राम्रो भयो होइन।